यस्ता माध्यमबाट यो ब्याक्टेरिया बोटमा घाउचोट लागेको ठाउँ र पातको स्टोमाटाबाट भित्रिने गर्दछ। लक्षणहरू: ब्याक्टेरियाले आक्रमण गरेको 14-60 दिनसम्म यसले लक्षणहरू विकास गरिसक्छ। यो रोग बिरुवाको पात, मुना, डाँट, फल तथा काँडाहरूमा समेत देख्न सकिन्छ। 8-10 दिनका कलिला मुनाहरू भने यो रोगका लागि अति संवेदनशील हुन्छन्। संक्रमित पातहरूमा खैरो रङको पानीले भिजेको जस्तो धब्बा देखिन्छ, जसको वरिपरि औँठी आकारको पहेँलो धब्बाले घेरेको हुन्छ। पछि पातहरू झर्दै जान्छ, बोट शिख्र हुन्छ र पछि फल पनि खस्न थाल्दछ। हाँगामिङ्गामा, डाँटमा र काँडामा समेत खैरो रङको खस्रो खटिरा जस्तो उठेको भाग देख्न सकिन्छ। फलमा पनि खुम्चिएको जस्तो, पानीले भिजेको जस्तो खैरो र फैलिएको रङ देख्न सकिन्छ। यसले फलभित्र खासै असर नगरेको देखिएता पनि बजारमा भने यस्तो फलले राम्रो मूल्य पाउन सक्दैन। यो रोगले बोटको सुन्दरतालाई पनि बिगार्छ। समग्रमा यो रोगले सिट्रस गिरावट हुनुमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। व्यवस्थापनका उपायहरू: सर्वप्रथम, बगैँचामा लगाउन ल्याइएका बिरुवाहरू भित्राउनु पूर्व त्यसका नाका वा कुनै पनि ठाउँको नाकामा चेक जाँच गरी रोगी बिरुवालाई अलग्याउनु पर्दछ। यस्तो तरिकालाई क्वारेन्टिन भनिन्छ। हामीले काटछाँट गर्नु पूर्व प्रयोग हुने सिकेचर जस्ता औजारहरू उम्लेको पानीमा अथवा रसायन प्रयोग गरेर कीटाणु शोधन गर्नुपर्दछ। रोगी पात, हाँगामिङ्गा, मुनाहरूलाई काटछाँट गरी त्यसलाई जलाएर अथवा गाडेर उचित व्यवस्थापन गर्नुपर्दछ। बगैँचामा बिरुवा लगाउँदा रोग प्रतिरोधक जातहरू जस्तै सुन्तलामा उन्स्यु, सात्सुमा, काकतीमा सिडलेस लाइम जस्ता जातहरू रोज्नुपर्दछ। यदि वनस्पतिबाट निर्मित विषादी प्रयोग गर्ने हो भने निमबाट बनेको निम केक 1 केजी प्रति 20 लिटर पानीमा हाली छर्किन सकिन्छ। अन्य विषादी प्रयोग गर्दा कपरयुक्त विषादी प्रयोग गर्नुपर्दछ, जस्तै बोर्डेक्स मिक्सचरलाई तालिकाबद्ध रूपमा प्रयोग गर्न सकिन्छ। पालुवालाई बचाउन: पालुवा निस्केको 1 हप्तापछि र त्यसको 15-15 दिनको अन्तरालमा गरी 3 पटक प्रयोग गर्नुपर्दछ भने फल जोगाउन: फुल फुलेपछि 1 पटक, त्यसको 30 दिनपछि 1 पटक र फेरि त्यसको 40 दिनपछि गरी 3 पटकको प्रयोग गर्न सकिन्छ। एन्टिबायोटिक्स जस्तै कास्टुकामाइसिन र स्ट्रेप्टोमाइसिन 100-200 ppm परिमाणमा प्रयोग गर्न सकिन्छ। यसरी हामी यो रोगको व्यवस्थापन गर्न सक्दछौँ। आजको श्रृङ्खला कस्तो लाग्यो त? केही प्रतिक्रिया, सुझाव वा जिज्ञासा भए कृपया तलको कमेन्ट बक्समा गई लेख्न सक्नुहुनेछ। यस सामग्रीको अङ्ग्रेजी अनुवाद भने डिस्क्रिप्सन बक्समा दिएको ब्लग लिङ्कमा गएर पाउन सक्नुहुनेछ। हामीसँग यसरी नै जोडिरहन कृपया सब्स्क्राइब गरिदिनुहोला। यो सामग्री किसान समक्ष पुर्याइदिन सक्दो लाइक र सेयरको अपेक्षा गर्दछौँ। हामी आगामी दिनहरूमा पनि यस्तै नौला र जानकारीमूलक सामग्री लिएर आउने नैछौँ। तबसम्म स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, कृषि कर्मलाई माया गर्नुहोस्। धन्यवाद।